नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। आम निर्वाचनको उम्मेदवारी दर्तासँगै मुलुकमा नातावादको भयावह रूप छताछुल्ल भएको छ। 3 दशकदेखि नेपाली राजनीतिमा छत्र राज गरेकादेखि क्रान्तिकारी पृष्ठभूमिका नेताहरू सबैलाई आफू मात्रै होइन आफ्ना नाता गोतालाई राजनीतिमा स्थापित गराउने चटारो छ। यति बेला स्वयं प्रधानमन्त्री पत्नीलाई समानुपातिकमा राखेर उनको राजनैतिक भविष्य सुरक्षित गराउन खोजेका छन्। एमालेका कतिपय नेताहरूले पनि आफ्ना पत्नीहरूका लागि पनि राजनीतिका भाग मिलाएका छन्। माओवादीका दर्जनौं नेताहरूले पत्नी वा आफन्तलाई टिकट मिलाएका छन्। समानुपातिक प्रतिनिधित्व केका लागि? यो त निर्वाचन जित्न सक्ने मूलधारको राजनीतिबाट अलि टाढा रहेका पछि परेका वर्ग समुदायका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि थियो। अब त जसले शासनको लाभ लिइरहेका छन्, जो शक्तिमा छन्, राज्य संयन्त्रमा जसको जगजगी छ, हो तिनै अनुहारले समानुपातिकको सूची भरिएको छ। नीति सिद्धान्त र आदर्शप्रति कसैलाई चिन्ता छैन। चुनाव जितेर के गर्ने र के गर्छु भन्ने पनि स्पष्ट छैनन्। विचार र मुद्दाले कसैलाई छोएको पनि छैन। मात्रै कुर्सी केन्द्रित राजनीति हावी भएको छ। यतिसम्म कि दलहरूले भ्रष्टाचारको सङ्गीन आरोप झेलिरहेका व्यक्तिहरूलाई बडो प्राथमिकतामा राखेर उम्मेदवार बनाएका छन्। अनि मतदाताले तिनै उम्मेदवारहरूबाट मुलुकमा सुशासन खोज्नुपर्ने यो कस्तो नियति हो? भ्रष्टाचारका पोखरीमा पौडी खेलेकाहरूबाट असल शासन कसरी सम्भव हुन्छ? गम्भीर फौजदारी मुद्दाको आरोप झेलिरहेकाहरूबाट देशको समृद्धिको सपना कसरी साकार हुने? राजनीतिक दल र नेताहरूले यसको चित्त बुझ्दो जवाफ दिनुपर्छ। भ्रष्टाचार र कुशासनले देश थिलथिलो भइसकेको छ। देश नै असफल राष्ट्र बन्ने हो कि भन्ने आशंकाका वाला बादलहरू यति बेला मडारिन थालिसकेका छन्। राज्यका अङ्गहरू इतिहासमै सबैभन्दा बढी विवादास्पद र निकम्मा साबित भइसकेका छन्। यस्तो परिस्थितिबाट मुलुकलाई कसरी माथि उठाउने भनेर नेतृत्वले सोच्ने बेला यो हो। यसतर्फ सबैको ध्यान पुग्न जरुरी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। बागीलाई उम्मेदवारी फिर्ता लिन सत्ता गठबन्धनको निर्देशन। भोलिसम्ममा उम्मेदवारी फिर्ता नलिए सम्बन्धित पार्टीबाट कारबाही गर्ने चेतावनी। परिवर्तन र नयाँ पुस्ताको पक्षमा आवाज उठिरहँदा चुनाव जित्ने दाउपेचमा शीर्ष नेताहरू। अधिकांश नेताका प्रतिद्वन्दी फेरिए पनि विरासत जोगाउने चुनौती कायमै। राजनीतिक दलमा योगदान र लगानीको कुरा भाषणमै सीमित। नेताका नातेदार र धनवान नै लाभ लिनेको अग्रसूचीमा। प्रदेश र प्रतिनिधि सभा निर्वाचन निष्पक्ष र भयरहित बनाउने चुनौती कायमै। 4वटै सुरक्षा निकायको संयुक्त योजना तय। 4वटा सुरक्षा निकायको केन्द्रीकृत सुरक्षा योजना तयार गरेर हामीले यसलाई लागू गरिसकेका छौँ। र युक्रेनको राजधानी किभमा लगातार रुसी मिसाइल आक्रमणलाई अमेरिकी राष्ट्रपति बाइडेनले दिए आतंकवादी कारबाहीको संज्ञा। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धन दलले गठबन्धनका उम्मेद्वार विरुद्ध परेका बाँकी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बसेको सत्ता गठबन्धनको बैठकले गठबन्धनका उम्मेद्वार विरुद्ध परेका बाँकी उम्मेदवारी बुधबार दिउँसो 1 बजेसम्म फिर्ता लिन निर्देशन दिएको हो।
गठबन्धन दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएका हुन्। उनीहरूको बागी उम्मेदवारी फिर्ता नलिएमा सम्बन्धित पार्टीहरूले कारबाही गर्ने चेतावनी समेत दिएका छन्। निर्वाचन आयोगले असोज 26 गते बुधबार दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन समय तोकेको छ। सोही अनुसार गठबन्धनका शीर्ष नेताहरूले बागीलाई उम्मेदवारी फिर्ता लिन निर्देशनात्मक चेतावनी दिएका हुन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले खारेज गरिदिएको छ। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दर्ता गराएका देउवाको नागरिकता र मतदाता परिचय पत्रमा जन्ममिति फरक रहेको भन्दै परेको उजुरी कानुन सम्मत नभएको भन्दै खारेज भएको हो। कांग्रेस बीपीबाट देउवाको प्रतिस्पर्धी बनेका कर्ण मल्लले दिएको उजुरीमाथिको छानबिनपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदाता परिचय पत्रमा भएको जन्ममितिमा प्रिन्ट मिस्टेक भएको भन्दै खारेज गरिदिएको हो। उजुरी परेपछि मंगलबार देउवाको तर्फबाट उनकी पत्नी कांग्रेस केन्द्रीय सदस्य आर्जु देउवाले लिखित जवाफ बुझाएकी थिइन्। डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेका अनुसार देउवाको मतदाता नावली टाइप गर्दा सामान्य गल्ती भएको बताइएको छ। देउवाको नागरिकतामा जन्ममिति 31 जेठ 2003 रहेको छ। मतदाता नावलीमा भने जन्ममिति 31 जेठ 2002 लेखिएको छ। उच्च अदालत दिपालले जन्मकैदको फैसला सुनाएका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारूको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको छ। वारिस मार्फत कैलाली निर्वाचन क्षेत्र नम्बर 5 बाट रेशमलाल चौधरी नेतृत्वको पार्टी नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभातर्फ उम्मेदवारी दर्ता गराएका थारूको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको हो। टिकापुर घटना सम्बन्धी मुद्दामा अदालतले दोषी ठहर गर्दै कैद सजाय समेत तोकेको अवस्थामा कैद भुक्तान नगरेका थारू कानुनत उम्मेदवार बन्न अयोग्य देखिएको भन्दै उनको उम्मेदवारी खारेज गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। स्वतन्त्र उम्मेदवार रामबहादुर सिंहले फौजदारी अभियोग लागेर अदालतले जन्मकैदको सजाय हुने फैसला सुनाएका थारूको उम्मेदवारी खारेज गर्न माग गर्दै दिएको निवेदनमाथि सुनवाई गर्दै मुख्य निर्वाचन अधिकृत ओम प्रकाश अर्यालले उम्मेदवारी खारेज भएको निर्णय सुनाएका हुन्। 9 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनामा मुछिएका थारूलाई जिल्ला अदालत कैलालीले 3 वर्ष सजाय तोकेको थियो भने उनी पूर्वपक्षमै 3 वर्ष बढी कारागार बसेर छुटेका थिए। तर उनले जिल्ला अदालतको फैसलामाथि पुनरावेदन दिएपछि उच्च अदालत दिपालले उनलाई जन्मकैदको फैसला सुनाएको थियो। त्यसैता उनी फरार सूचीमा रहेका छन्। हामी निरन्तर न्यूजमा छौं। रुकुम पश्चिमको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 6 बाट नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी दिएका प्रेम प्रकाश ओलीको उम्मेदवारी खारेज भएको छ। बैंकिङ कसुर मुद्दामा उच्च अदालत सुर्खेतले दोषी ठहर गरेको र ओलीले जरिवाना भुक्तान नगरेको देखिएको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय रुकुम पश्चिमले ओलीको उम्मेदवारी खारेज गरिदिएको छ। अदालतले ओलीले 1 महिना कैद र 7 लाख रुपैयाँ जरिवाना भुक्तान नगरेको जवाफ दिएपछि उनको उम्मेदवारी खारेज भएको मुख्य निर्वाचन अधिकृत खड्ग बहादुर केसीले बताएका छन्। 1 प्रतिनिधि सभा र 2 प्रदेश सभाको सिट रहेको रुकुम पश्चिम माओवादी केन्द्रका नेता तथा अर्थमन्त्री जनार्दन शर्माको जिल्ला हो भने उनी सोही क्षेत्रबाट प्रतिनिधि सभामा उम्मेदवार बनेका छन्। केन्द्रबाट गठबन्धन भए पनि रुकुम पश्चिममा माओवादी र कांग्रेसले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका थिए। कांग्रेस जिल्ला सभापति समेत रहेका ओली विरुद्ध ध्रुव विक्रम बुढाथोकीले बैंकिङ कसुर मुद्दामा तोकिएको सजाय भुक्तान नगरेको हुँदा उम्मेदवार बन्न अयोग्य रहेको दाबीसहित आयोगमा निवेदन दिएका थिए भने आयोगले ओलीलाई आवश्यक कागजात सहित प्रतिवादमा आउन भनेको थियो। तर उनी प्रतिवाद गर्न समेत नगएको आयोगको भनाइ छ। सोही क्षेत्रमा माओवादीबाट राजकुमार शर्माले उम्मेदवारी दिएका छन्। मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि रूपन्देही जिल्लाबाट निकै कडा प्रतिस्पर्धा हुने भएको छ। गृहमन्त्री बालकृष्ण खाँड, पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल, राप्रपा नेता दीपक बोहरादेखि घनश्याम भुसालसम्म र छविलाल विश्वकर्मा समेतको चुनावी प्रतिस्पर्धा रहेको रूपन्देहीमा नेताहरूलाई निकै चुनौती छ। एमालेबाट टिकट नपाएकै कारण स्वतन्त्रबाट उम्मेदवारी दिएका घनश्याम भुसाललाई सत्ता गठबन्धनले समर्थन जनाएपछि रूपन्देहीको निर्वाचन अझ रोचक हुने देखिएको छ। एक रिपोर्ट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा पनि रूपन्देहीबाट हेभीवेट नेताहरू चुनावी मैदानमा उत्रिएका छन्।
संघ र प्रदेशका बहाल मन्त्रीदेखि पूर्व मन्त्रीसम्म प्रतिस्पर्धामा छन्। सांसद हुँदा होस् या नहुँदा सधैँ जसो शक्तिमा बसेका नेता हुन् राप्रपाका वरिष्ठ नेता तथा पूर्व मन्त्री दीपक बोहरा। 7 पटक मन्त्री भइसकेका बोहरालाई एमाले साथ दिएको छ। एमाले गठबन्धनबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार भएका बोहरा विरुद्ध सत्ता गठबन्धनका उम्मेद्वार गृहमन्त्री बालकृष्ण खाँड प्रतिस्पर्धामा छन्। एमाले नेता विष्णु पौडेलका कारण सधैँ पाखा लगाउँदै आएका राजु गुरुङ यति बेला सत्ता गठबन्धनबाट रूपन्देही 2 मा एकीकृत समाजवादीका उम्मेद्वार छन्। लामो समय सत्ता भोग गर्दै आएका यी नेताहरू अहिले पनि जनतालाई विभिन्न आश्वासनहरू बाँडिरहेका छन्। निर्वाचनमा आफ्नो धारणाहरू अगाडि बढाउनेछौँ र हामीलाई विश्वास छ अब नेपाली काङ्ग्रेस अग्रचारमा लगेको यो गठबन्धनलाई जनताको धेरै ठुलो साथ सहयोग रहनेछ र तपाईँ समस्त पत्रकार साथीहरूले पनि हाम्रो यो अभियानमा साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। विकासका दीर्घकालीन महत्त्वका विकासका आयोजनाहरू सम्पन्न गर्न, थप आयोजनाहरू सुरु गर्न, विशेष गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र रोजगारीको क्षेत्रमा क्रान्तिकारी कदम चाल्नका निम्ति हामीलाई आफ्नो प्रतिनिधित्व स्वीकार गर्नुहुनेछ। निरन्तर रूपमा एउटै मान्छे एकैजना एउटा कुनै पनि राजनीतिक दलबाट अथवा कहीँबाट एउटै निरन्तर रूपमा चाहिँ आज हामी एउटै मान्छे स्थायी रूपमा मतदाता बस्ने, एउटै मान्छे स्थायी रूपमा चाहिँ एउटा नेता बन्ने जुन खालको प्रक्रिया छ त्यसको क्रम भङ्ग गर्नका निम्ति र खास गरिकन चाहिँ यो समाज बदल्ने अभियानमा एउटा पुस्तान्तरणको निम्ति पनि मेरो उम्मेदवारी। रूपन्देहीको क्षेत्र नम्बर 1 को निर्वाचन अझ रोचक बन्दैछ। एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका घनश्याम भुसाललाई सत्ता गठबन्धनले समर्थन जनाएको छ। भुसालले पूर्व मन्त्री छविलाल विश्वकर्मालाई चुनौती दिएका छन्। एमाले उम्मेद्वार विश्वकर्माले राप्रपा र जसपाको साथ पाएका छन्। पटक पटक लाभको पद लिएर जनअपेक्षा अनुसार काम गर्न नसकेका यी नेताहरूले फेरि पनि विकास र समृद्धिको सपना बाँडिरहेका छन्। वामहरू वैचारिक रूपले एक ठाउँमा राम्ररी उभिउन्, लोकतान्त्रिकहरू राम्ररी लोकतान्त्रिक खेमामा उभिउन्, ती दुईटै खेमाहरू बलियो भएर जाउन्, यो मुलुकको आवश्यकता हो। त्यस अर्थमा लोकतन्त्रको रक्षा र वाम आन्दोलनको एकताका लागि म हिजो जसरी लागेँ र आगामी दिनमा पनि म लाग्नेछु। आउने यो निर्वाचनमा हुने हाम्रो विजयले मेरो यात्रालाई अझ बढी थप बल प्रदान गर्नेछ। हामीले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने विषयलाई हामीले स्वाभाविक ठान्छौँ। यसलाई अन्यथा रूपमा लिइरहनु पर्ने कुनै कुरा भएन। हामी हाम्रो पार्टीको कुरा गर्छौँ, पार्टीका तर्फबाट हामी उम्मेदवार। रूपन्देही क्षेत्र नम्बर 4 का पूर्व मन्त्री एवं लोसपा नेता सर्वेन्द्रनाथ शुक्ला उम्मेद्वार छन्। शुक्ला विरुद्ध एमाले गठबन्धनबाट जसपाका ओम प्रकाश यादव प्रतिस्पर्धामा छन्। यता सत्ता गठबन्धनका कांग्रेस नेता प्रमोद कुमार यादव पनि यो क्षेत्रबाटै उम्मेद्वार छन्। यस्तै क्षेत्र नम्बर 5 मा पूर्व मन्त्री तथा कांग्रेस नेता भरत कुमार शाह सत्ता गठबन्धनबाट उम्मेद्वार छन्। शाहका लागि पछिल्ला निर्वाचन लगातार जित्दै आएका तिलोत्तमा नगरपालिकाका निवर्तमान मेयर एमालेका वासुदेव घिमिरे चुनौती बनेका छन्। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा स्वतन्त्र र साना दलहरूले ल्याउने मतले ठूला नेताहरूको संसदीय यात्रामा प्रभाव पार्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि भैरवबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। राजनीति सिद्धान्त, मान्यता, आदर्श र विचारबाट प्रेरित हुन्छ भनेर समाजवादको नारा दिने दलका नेताहरू नै परिवारवाद र पुँजीवादका चरम पक्षपोषकको रूपमा देखिन थालेका छन्। लामो राजनीतिक इतिहास बोकेको भन्दा नातेदार र धनवान नै अन्तिममा लाभको पद लिने सूचीको अग्रस्थानमा आइपुग्छन्। व्यवस्था बदलिए पनि अवस्था बदलिन किन सक्दैन त? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवादेखि जेलमा रहेका रेशम चौधरी र चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीदेखि प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टजनसम्म राजनीतिमा लोकतान्त्रिक प्रणालीको अलोकतान्त्रिक अभ्यासको उदाहरण हो। यसरी नातावाद र धनवानलाई नै लाभको पद लिने ठाउँको अग्रस्थानमा राख्दा लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार हुने गरेको छ। नेपाली कांग्रेसको राजनीतिक फेरो समातेर प्रत्यक्ष निर्वाचनमा होमिने तयारी गरेका प्रभु ग्रुपका अध्यक्ष भट्टजनलाई कांग्रेसले पनि समानुपातिकमा राख्न खोजेपछि रातारात एमाले प्रवेश गरे। बागलुङ 2 बाट चुनाव लड्ने तयारीमा रहेका भट्टजन एमालेको आश्वासनपछि पार्टी प्रवेश गरे। एमालेले पनि उनलाई समानुपातिकमा नै राख्यो, तर सांसद पक्का बनाउने शर्तमा।
यता समानुपातिकबाट एमाले र कांग्रेसबाट संसदको स्वाद चाखिसकेका विनोद चौधरी अन्ततः टिकट हत्याउन सफल भएका छन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम एकबाट चौधरीले मनोनयन दर्ता गराए। चौधरीको संसद प्रवेशको ढोका भने एमाले खोलिदिएको थियो। पटक पटक लाभ लिएका उनी फेरि पनि विकास र समृद्धिको नारा लगाइरहेका छन्। मेरो जीवनको 45 वर्ष मैले विकासको यात्रामा मैले खर्चे। मैले नेपाललाई नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर पनि यही विकासको दृष्टिकोणबाट एउटा रोजगारी सृजना गर्ने दृष्टिकोणबाट नेपालका ब्रान्डलाई नेपालको चाहिँ व्यवस्थापनलाई विश्वभरि चिनाउने काममा म लागेँ। यी र यस्ता व्यापारीहरूको सूची लामो छ जो राजनीति भन्दा धेरै व्यापार र धन आर्जनमै जीवन व्यतीत गरेपछि सत्ताको स्वाद चाख्न कसिएका छन्। यसरी लाभ लिनेमा व्यापारी मात्रै नभएर दलका पारिवारिक सदस्यहरूको हाली मुहाली पनि उत्तिकै छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजू राणा देउबाले समानुपातिक रोजिन्। जेलमै रहेका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीले पनि पत्नी रञ्जिता श्रेष्ठलाई चुनावी मैदानमा उतारे। गृहमन्त्री बालकृष्ण खाँड, जसपाका नेता अशोक राई, शिक्षा मन्त्री देवेन्द्र पौडेल, खेलकुद मन्त्री महेश्वर गहतराज आफू प्रत्यक्षमा चुनाव लड्दा पनि पत्नीहरूलाई समानुपातिकमा राखेरै छाडे। यता माओवादी केन्द्रका नेता वर्षमान पुन र उनकी पत्नी ओन्सरी घरती अनि एमाले नेता रघुवीर महासेठ र जुली महतोले पार्टीबाट टिकट पाउनु स्वाभाविक जस्तै बन्न पुगेको छ अनि घन्काइरहेका छन् उही समृद्धिकै कुरा। गठबन्धनलाई अगाडि बढाएर देशभित्र एउटा समृद्धिको आधार, विकासको आधार, जनतामा खुसियालीको आधार तयार गर्ने एउटा संकल्पका साथ यो गठबन्धन भएको छ। असलङ पराष्ट्र नीति अनुसार सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध राख्नको लागि र नेपालभित्र भ्रष्टाचारको अन्त्य गर्न यस्तो सरकारको स्थापना गर्न जुन सरकारले यो देशमा समृद्धि नेपाल र सुखी नेपालीको जुन एउटा सपना छ त्यो पुरा गर्न नेकपा एमालेको तर्फबाट हामी प्रतिनिधि सभा र प्रदेश सभाको क र ख को तर्फबाट हामीले उम्मेदवारी दिएका छौँ। 5 दल कहिले 6 दल कहिले 10 दल आफ्नो स्वार्थ पूरा गर्नलाई परमादेशीबाट सरकार बनाउने, अदालतबाट सरकार बनाउने त्यो चाहिँ पवित्र भयो। तर नेकपा एमाले जुन जनतालाई सहयोग गर्छु भनेर हात अगाडि बढायो, नेकपा एमालेसँग मिलेर काम गर्छु भन्ने त्यो चाहिँ पवित्र गठबन्धन हुन्छ कहीं? म त यो कस्तो खालको क्वेसन होला जस्तो लाग्यो। होली वाइन प्रकरणबाट चर्चामा आएका एकनाथ ढकाल एमालेको समानुपातिक सूचीमा पर्नु र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका ज्वाइँ जीवन आचार्यले टिकट पाउनु नातावादको उपज भन्दा अरू के हुन सक्छ? योगदान र लगानीका भाषण दिने राजनीतिक दलका नेताहरू नातावाद र धनवादबाट कहिले माथि उठ्लान्? जनतालाई शोषक नभई सेवकको रूपमा कहिले देला नबसर? यो प्रश्न मात्रै नभएर लोकतन्त्रको सवाल होइन र? न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। मंसिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष र सुरक्षित बनाउन 4वटै सुरक्षा निकायले आफ्नो रणनीतिसहित संयुक्त योजना बनाइरहेका छन्। राजनैतिक दल तथा उम्मेदवार बीच प्रतिस्पर्धा हुँदा भइपरि आउने घटना नियन्त्रण र निर्धक्क मतदान सुरक्षाको मुख्य चासो हो। निर्वाचन सुरक्षाको विषयमा तिनै निकाय गम्भीर बनेका छन्। निर्वाचनलाई अवरोध रहित सम्पन्न गर्ने लक्ष्यसहित सुरक्षा व्यवस्था कडा समेत बनाइने भएको छ। विगतको तुलनामा अहिले सुरक्षा चुनौती धेरै नभए पनि निर्वाचनलाई प्रभावित पार्ने गतिविधि हुन सक्ने र यसलाई रोक्ने योजनासहित सुरक्षा संयन्त्र मैदानमा उत्रिँदैछ। एक रिपोर्ट। निर्वाचन आयोगले मतदान स्थल सार्वजनिक गरेपछि अब भयरहित चुनावको वातावरण तयार पार्ने जिम्मेवारी सुरक्षा निकायको काँधमा पुगेको छ। गत वैशाखको स्थानीय तह निर्वाचनमा करिब 2,68,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। तर मंसिर 4 गते हुने निर्वाचनमा त्यो भन्दा बढी सुरक्षा चुनौती हुन सक्ने सुरक्षा निकायको विश्लेषण छ। प्रधान सेनापति प्रभुराम शर्माले पनि अरू सुरक्षा निकायका प्रमुखसँग संयुक्त बैठक नै राखेका थिए।
निर्वाचन बहिष्कार गर्ने दल र दलीय प्रतिस्पर्धाका भइपरि घटना मात्र होइनन्, राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण नहुँदा त्यसले निर्वाचन सुरक्षामा समेत चुनौती ल्याउन सक्ने ठम्माई छ। स्थानीय तहको निर्वाचनमा 72,000 जनशक्ति खटाएको सेनाले मतपत्र छपाईदेखि ढुवानी र बाहिरी घेराको सुरक्षामा रहने गरी आगामी निर्वाचनमा 74,000 जनशक्ति खटाउनेछ। नेपाली सेना करिब 75,000 को रूपमा खटिने हाम्रो योजना छ। त्यही अनुसारै 1 महिना अगाडिदेखि हामी सिओबीहरूमा तैनात हुन्छौँ। हरेक हाम्रो ब्यारेक लोकेसन र पोस्ट भएको ठाउँमा हाम्रो तयारी भइ नै हाल्छ र फ्ल्याग मार्चदेखि एरिया डोमिनेसन, पेट्रोलिङ र पिकेटिङ त्यो बेलादेखि सुरु हुन्छ। संवेदनशीलताको आधारमा पनि हाम्रो तैनाथी र हाम्रो काम कारबाही फरक पर्ने हुन्छ। अति संवेदनशीलमा त्यही किसिमको तैनाथी र कारबाही हुन्छ भनेदेखि कम संवेदनशील भएको स्थानहरूमा त्यही किसिमको हुन्छ। 10,891 मतदान स्थल मध्ये 3,322 अति संवेदनशील र 3,988 संवेदनशील मानिएको छ। सेनासँग 2,000 भन्दा बढी पेस्तो लिन लागेको नेपाल प्रहरीले 70,000 को हाराहारीमा जनशक्ति खटाउनेछ। स्थानीय तह भन्दा आगामी निर्वाचन बढी संवेदनशील देखिएको प्रहरीको बुझाइ छ। नेपाल प्रहरीको सुरक्षा निकायमा जनशक्ति अभाव भएका कारण म्यादी प्रहरीको समेत सहयोग लिनेछ। केन्द्रीकृत चारैवटा सुरक्षा निकायको केन्द्रीकृत सुरक्षा योजना तयार गरेर हामीले यसलाई लागू गरिसकेका छौँ र जहिले पनि नेपाल प्रहरी चाहिँ यस्तो उसमा चाहिँ नै पहिलो घेरामै बसेर सुरक्षा प्रदान गर्छ। त्यसकारण चाहिँ तपाईँको समग्रमा भन्नुहुन्छ भने हामी प्रहरी कर्मचारीहरू चाहिँ 71,693 जना खटिन्छौँ प्रत्यक्ष रूपमा। त्यस्तै म्यादी प्रहरीहरू 1,15,000 खटिनेछन्। स्थानीय तह निर्वाचनमा 32,000 जनशक्ति पठाएको सशस्त्रले यसपटक पनि 72 घण्टा अघि सीमा सिल गर्नेछ। हिमाली भन्दा तराईमा बढी जोखिम देखिएकाले रिजर्भ फोर्स गस्ती र अपरेसन सहित मतदान स्थल र केन्द्रलाई पुनः घेरामा राख्ने सुरक्षा योजना छ। अब हामीले चाहिँ जुन हाम्रो एउटा रणनीति छ, निर्वाचन क्षेत्रलाई चाहिँ हामीले डिभाइड गरेर हाम्रो चाहिँ एउटा एसओपी छ। त्यही एसओपी अनुसार हामीले सबै कुनमा कति दरले चाहिँ हामीले सुरक्षा फौजको चाहिँ परिचालन गर्ने त्यो हाम्रो लगभग प्लान भइसकेको छ। र विशेष त तराई बेल्ट जुन छ, जुनमा चाहिँ ओपन बोर्डरको कारणले त्यो सुरक्षा थ्रेट हामीले पनि महसुस गरेका छौँ। चारवटै सुरक्षा निकायको एकीकृत सुरक्षा योजना पारित भइसकेको छ। निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउन सुरक्षा संयन्त्रको भूमिका महत्त्वपूर्ण हुनेछ। आफू पनि सुरक्षित रहेर अब निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउने जिम्मेवारी सुरक्षा कर्मीकै हातमा छ। निर्वाचनको विरोधी गतिविधि न्यून रहे पनि ठप्प भने भएको छैन। यसले मतदातामा पुर्याउन सक्ने सन्तास हटाउन सुरक्षाकर्मी सक्रिय बन्न आवश्यक छ। निकै चलाखीपूर्ण रणनीति तय गरेर 3 घेरामा उभिने सुरक्षा व्यवस्थाप्रति आम नेपालीको विश्वास छ नै। प्रतिनिधि सभा र प्रदेश सभाका लागि यति बेला निर्वाचन मक्सिर 4 गते तय भइसकै भयरहित र सुरक्षित रूपमा वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना यति बेला सुरक्षा दिनका लागि उनीहरू तैनात हुने भएका छन् र एकीकृत सुरक्षा रणनीति तयार भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सैनिकका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जित्ने रणनीतिमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बाहेक सबै शीर्ष नेताहरू आफ्नो साविककै निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा खडा भएका छन्। धेरैजसो शीर्ष नेताहरूका प्रतिद्वन्दी फेरिएका छन्। एक रिपोर्ट। डडेलधुरामा कहिल्यै चुनाव नहारेका प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनका कारण 7औं पटक पनि सहज जित निकाल्ने दाउमा छन्। स्थानीय चुनावमा गठबन्धनको पक्षमा आएको मतलाई कांग्रेसले फराकिलो जितको आधार बनाएको छ। 7औं पटक चुनाव जित्ने रणनीतिमा रहेका देउवाले यसपटक आफ्नै पूर्व सहयोगी कर्ण मल्लको सामना गर्नुपर्ने भएको छ। नेपाली कांग्रेस बीपीका मल्ललाई एमालेको समर्थन छ। अघिल्लो निर्वाचनमा देउवाका प्रतिस्पर्धी माओवादीका खगराज भट्ट गठबन्धनका कारण यसपटक देउवाको पक्षमा उभिन बाध्य छन्। उता झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध 5 दलीय गठबन्धनले खगेन्द्र अधिकारीलाई उम्मेद्वार बनाएको छ। 2074 को निर्वाचनमा पनि कांग्रेसबाट अधिकारी नै पूर्व प्रधानमन्त्री ओली विरुद्ध चुनावी मैदानमा खडा भएका थिए। सो क्षेत्रमा गठबन्धनको अवस्था अघिल्लो निर्वाचन भन्दा सुदृढ भए पनि एमाले राप्रपाको सहकार्यले ओलीलाई केही राहत भने मिलेको छ।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन छोडेर गोरखा हानिएपछि त्यहाँको चुनावी गणित पनि अर्थपूर्ण मानिएको छ। गोरखा अझ बढी सुरक्षित ठानेरै दाहाल त्यहाँ पुगेका हुन्। गएको स्थानीय तह निर्वाचनमा पनि गोरखा 2 मा माओवादीले अपेक्षाकृत सिटमा जित र मत पाएको थियो। साविकको बाबुराम भट्टराईको निर्वाचन क्षेत्रमा दाहाल विरुद्ध एमालेका 28 वर्षीय युवा अब्दुस मिया मैदानमा छन्। मिया यसअघि विवेकशील साझा पार्टीमा थिए। उता रौतहट 1 मा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले उम्मेद्वार अजय गुप्ताको सामना गर्दैछन्। नेपाल काठमाडौँ 2 भन्दा गृह जिल्ला नै सुरक्षित ठानेर त्यहाँ पुगेका हुन्। गौर नगरपालिकाका पूर्व मेयर गुप्ता पनि स्थानीय बीच लोकप्रिय मानिन्छन्। इलाम 1 मा पूर्व प्रधानमन्त्री झलनाथ खनाल विरुद्ध एमालेका महेश बस्नेत प्रतिस्पर्धामा छन्। नेकपा एकीकृत समाजवादीका नेता खनाललाई अघिल्लो पटक आफ्नै पक्षमा भोट माग्दै हिँडेका बस्नेतले चुनौती दिने भएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन साविकको झापा 3 बाट चुनावी मैदानमा छन्। कमल थापालाई पार्टी अध्यक्षमा हराएर राजनीतिमा नयाँ पुस्ता हावी गर्ने क्रममा महत्वपूर्ण बनेका लिङदेनले यसपटक पुरानै प्रतिद्वन्दी पाएका छन्। लिङदेन विरुद्ध गठबन्धनबाट कंग्रेसका कृष्ण सिटौला उम्मेद्वार बनेका छन्। यता जसपा अध्यक्ष उपेन्द्र यादवको क्षेत्र पनि चर्चामै छ। यादव एमालेको समर्थनमा सप्तरी 2 मा उठेका छन्। यादवको प्रतिस्पर्धामा जनमत पार्टीका अध्यक्ष सीके राउत खडा भएका छन्। सत्ता गठबन्धनबाट लोकसभाका नेता जयप्रकाश ठाकुर पनि चुनावी मैदानमा छन्। मौत्तरी 3 मा लोकसभाका अध्यक्ष महन्त ठाकुरको भिडन्त जसपासँग हुने देखिएको छ। सत्ता गठबन्धनसँग तालमेल गरी ठाकुर चुनावी मैदानमा उत्रिएका हुन्। ठाकुर विरुद्ध एमालेको समर्थनमा जसपाबाट हरिनारायण यादव उम्मेद्वार बनेका छन्। यस्तै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ 1 मा नेकपा एमालेका एकबहादुर राणासँग प्रतिस्पर्धा गर्दैछन्। सो क्षेत्रमा पूर्व गृहमन्त्री गोविन्द राज जोशी पनि स्वतन्त्र उम्मेद्वार बनेका छन्। काठमाडौँ 5 मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कंग्रेसका युवा नेता प्रदीप पौडेलको सामना गर्दैछन्। सो क्षेत्रमा स्वतन्त्रबाट रञ्जु दर्शना पनि प्रतिस्पर्धामा छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले झापा 1 मा एमालेका अग्नि खरेलसँग प्रतिस्पर्धा गर्दैछन्। उता दाङ 2 मा एमालेका महासचिव शंकर पोखरेल र माओवादी केन्द्रकी नेत्री रेखा शर्मा बीच चुनावी भिडन्त हुने भएको छ। मुलुकको कतिपय निर्वाचन क्षेत्रमा रोचक र रमाइला प्रतिस्पर्धा देखिएका छन्। चुनाव अघि गणितीय जोड घटाउ चलिरहे पनि नतिजा भने सार्वभौम मतदाताकै हातमा छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई स्वास्थ्यमा समस्या देखा परे लगत्तै गएको असोज 7 गते ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताल ल्याइएको थियो। 19 दिन लामो उपचारपछि पनि जोशीको स्वास्थ्यमा सुधार नदेखिएपछि उनलाई सघन उपचार कक्ष आइसियुमा राखेर उपचार थालिएको छ। सोमबारसम्म चिन्ताजनक अवस्थामा रहेको जोशीको स्वास्थ्यमा मंगलबार भने केही सुधार आएको अस्पतालले बताएको छ। एक रिपोर्ट। घरमै सामान्य जीवनयापन गरिरहेका 103 वर्षीय सत्यमोहन जोशीको स्वास्थ्यमा क्रमिक सुधार नदेखिएपछि शुभचिन्तकहरूले स्वास्थ्य लाभको कामना गरिरहेका छन्। अस्पतालका अनुसार भर्ना भएको केही दिनसम्म स्वास्थ्यमा सामान्य सुधार देखिए तापनि पछिल्लो 3-4 दिनदेखि खानामा अरुचि बढ्दै गएको, प्रष्ट रूपमा बोल्न नसक्ने र मुटुको चाल सम्बन्धी समस्या देखा परेकाले उनलाई आइसियुमा राखेर उपचार सुरु गरिएको हो। जोशीलाई डेङ्गी संक्रमणका साथै युरिन इन्फेक्सन तथा छातीमा न्युमोनिया समेत देखिएको छ। बढ्दो उमेर र पुराना केही रोगका कारण पनि जोशीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको अस्पतालको भनाइ छ। त्यो कन्डिसनमा चाहिँ साह्रै नै उहाँ चाहिँ सिकिस्त हुनुहुन्थ्यो, सास फेर्न अप्ठ्यारो हुन्थ्यो, मान्छे चिन्ने अवस्थै थिएन। हिजो थोरै सुधार आएको छ र आज बिहानको राउन्डको अपडेटमा समेत सम्पूर्ण डाक्टरहरूको टिमले हेर्दाखेरि उहाँ थोरै सुधार आएको छ। उहाँको मुटुको चाल इन्फेक्सन एन्टिबायोटिकहरू चलाउँदाखेरि स्थिर भएको छ, तर उहाँको सघन उपचार कक्ष चाहिँ कन्टिन्यू गर्नुहुने अवस्था नै रहेको छ। तर थोरै सुधार आएको, अनि उहाँ अहिले चाहिँ बोल्न सक्ने, अलिकति हाउभाउ गरेर उहाँले एन्सर दिन सक्ने र आँखा खुल्ने अवस्थामा आइपुगेको कुरा जानकारी गराउन चाहन्छु। जोशीको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गएको प्रति चिन्तित बनेका उनका परिवार मंगलबार स्वास्थ्यमा केही सुधार आएपछि भने खुसी देखिएका छन्। बुबाको उपचारका क्रममा ललितपुर महानगरपालिका र अस्पतालले सहयोग गरेकोमा उनका छोरा अनुराग जोशीले खुसी समेत व्यक्त गरेका छन्। अस्पतालले सहयोग गरेकोमा खुसी छौँ नि। अब चाहिँ पर्सनली गर्नलाई त हाम्रो स्ट्याटसले अलिक गाह्रो नै हो। सम्म आउनलाई होइन, हामी चाहिँ एकदम कम्फर्टेबलली नै बसिरहेको छौँ, खुसी छौँ। हामी धन्यवाद पनि दिन चाहन्छौँ हुन यो किस्ट हस्पिटललाई।
शताब्दी पुरुष जोशीको दैनिकीलाई सहज बनाउन भन्दै ललितपुर महानगरपालिकाले गएको 5 वर्षदेखि सवारी साधन चालक सुरक्षाकर्मीको समेत व्यवस्था गर्दै आएको छ। सरकारले समेत मन्त्री परिषदबाटै निर्णय गरेर जोशीको स्वास्थ्य हेरचाह गर्न भन्दै 1 जना नर्सको व्यवस्था गरिदिएको छ। यता किस्ट मेडिकल अस्पतालले जोशीको स्वास्थ्य नियमित चेक जाँच र उपचार पूर्ण निशुल्क गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अमेरिकी डलर दिन प्रतिदिन बलियो हुँदै गर्दा नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। 1 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 132.2 रुपैयाँसम्म पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यो हालसम्मकै उच्च हो। विनिमय बजारमा भारतीय मुद्रा कमजोर बन्दै गएपछि नेपाली मुद्रा निरन्तर अवमूल्यन भइरहेको छ, जसले नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा झन बढी चुलिएको छ। एक रिपोर्ट। अमेरिकी डलर बलियो हुँदै गएपछि नेपालको व्यापार घाटा झन बढ्ने निश्चित छ। आयातमा आधारित अर्थतन्त्र भएकाले विदेशबाट सामान आयात गर्दा विदेशी मुद्राको सञ्चित झन बढी खर्चिनुपर्ने हुन्छ। त्यसकारण आयातमा बढी डलर बाहिरिने भएकाले पनि नेपाली अर्थतन्त्र थप प्रभावित हुने भएको हो। पछिल्लो समय नेपालको निर्यात निराशाजनक छ। हस्तकला, गलैँचा, तयारी पोसाक, हर्बल, कृषिजन्य वस्तुको निर्यातमा कमी आएको अवस्था छ। विदेशमा रहेका नेपाली कामदारले पठाउने रेमिट्यान्स आप्रवाह केही बढे पनि निर्यातमा निर्भर अर्थतन्त्रको कारण आयातको लागि महँगो रुपैयाँ खर्चिनुपर्छ। पछिल्लो केही महिना यता विश्व बजारमा अमेरिकी डलरको माग बढ्दा त्यसको असर भारतीय मुद्रा हुँदै नेपाली मुद्रासम्म आइपुगेको छ। नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। यसकारण भारतीय विनिमय दर घटबड हुँदा नेपाली रुपैयाँ पनि प्रभावित हुन्छ। हामीले विदेशबाट ल्याएको चाहिँ जुन खालको चाहिँ ऋणहरू हो त्यो भुक्तानी गर्दाखेरि हामीलाई महँगो पर्छ। जुन विदेशी मुद्रा तिर्ने गरेर हामीले चाहिँ विद्युत आयोजना वा अरू खालका पूर्वाधार आयोजनामा चाहिँ वैदेशिक ऋणहरू लिएछौँ, यसको समाब्याज भुक्तानी चाहिँ महँगो पर्न सक्छ। त्यो निश्चितै रूपमा पर्छ। त्यो एउटा पाटो हुन्छ भनेदेखि सानो हामीलाई चाहिँ राम्रो के हुन्छ भनेदेखि रेमिट्यान्स आइसकेपछि त्यो रेमिट्यान्सले चाहिँ हामीलाई त्यसको नेपालीकरण गर्दाखेरि चाहिँ पब्लिकले पाउने पैसा चाहिँ अलिकति बढी हुन्छ। डलर बलियो बन्दा नेपाललाई नोक्सान मात्र नहुने र केही फाइदा पनि हुने विज्ञहरू बताउँछन्। हालको अवस्थामा सबैभन्दा बढी फाइदा रेमिट्यान्स आप्रवाहमा देखिएको छ। डलर बलियो हुँदा एकातिर रेमिट्यान्स आप्रवाह बढ्छ भने अर्कोतिर रेमिट्यान्स पठाउनेको संख्या पनि बढ्ने देखिन्छ। तर महँगो डलर खर्चिएर विदेशबाट सामान आयात गर्नुपर्दा व्यापार घाटा झन बढ्ने अर्थविदहरू बताउँछन्। नेपालले पर्यटन र निर्यातमा राम्रो सुधार गर्न सके डलर बलियो हुँदा पनि फाइदा लिन सक्थ्यो। तर पछिल्लो समय निर्यात खस्कँदो अवस्थामा छ भने पर्यटन क्षेत्र पनि अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। यस कारण पनि डलरको मूल्य बढ्दा नेपालले ती क्षेत्रबाट अपेक्षित रूपमा लाभ लिन सक्ने अवस्था नभएको अर्थशास्त्रीहरू बताउँछन्। यदि 30-40% भन्दा बढी निर्यात चाहिँ हाम्रो नेपालबाट बाहिर हुने भए पनि हामीलाई फाइदा हुन्थ्यो। तर निर्यात कमजोर भएको हुनाले यो फाइदा चाहिँ नेपालले लिन सक्दैन भने यसबाट नेपाललाई घाटा पनि छ। जस्तै घाटाहरूमा चाहिँ के छ त भन्दा विदेश पढ्न जानेहरूले, विदेश स्वास्थ्य उपचार गर्न जानेले, भ्रमणमा जानेहरूले का लागि चाहिँ बढी खर्चिलो हुन जाने हुन्छ एउटा भने, अर्को चाहिँ विदेशी परामर्शदाताहरू नेपालमा छन् भने उनीहरूलाई पनि बढी चाहिँ पैसा दिनुपर्ने हुन्छ। सबैभन्दा बढी नोक्सान वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा हुन्छ। नेपाली रुपैयाँ कमजोर हुँदा वैदेशिक ऋण लगानी भुक्तानीको दायित्व झन बढ्छ। विदेशमा औषधि उपचार, अध्ययन, भ्रमण लगायतमा जानेहरूको लागत महँगो पर्छ। निरन्तर नेपाली रुपैयाँ कमजोर बन्दै जाँदा भुक्तानी दायित्व बढ्ने मात्र नभएर स्वदेशी मुद्राप्रति विश्वासमा पनि कमी आउँछ। समग्रमा नेपालको व्यापार घाटा उच्च भएकाले डलरको भाव बढ्दा नेपाली अर्थतन्त्रले थप नोक्सानी खेप्नु परेको छ। अब बिजनेस न्यूज। निर्वाचनको समयमा आर्थिक गतिविधि बढी चलायमान हुँदा अर्थतन्त्र पनि सोही अनुसार चलायमान बन्ने अपेक्षा गरिन्छ।
तर नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले भने आगामी मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनले मुलुकको अर्थतन्त्रमा खासै सुधार नहुने बताएका छन्। बजारमा विद्यमान तरलता अभाव, विकास निर्माणको काम तथा नीतिगत निर्णयहरू रोकिने, पूरा हुने आयोजनाहरू पूरा नहुने र चुनावले अर्थतन्त्रलाई प्रेसर दिने भएकाले अर्थतन्त्रमा सुधार ल्याउने अवस्था नभएको उनको तर्क छ। नेपालले निर्वाचनमा ब्याङ्कको निक्षेपमा राखिएको पैसा समेत बाहिर जाने भएकाले राष्ट्र बैंकलाई तरलता व्यवस्थापन गर्न थप समस्या हुने नेपालको भनाइ छ। उनले यसबेला राष्ट्र बैंकले सिडी रेसियोमा लचकता अपनाएर उत्पादन क्षेत्रमा धेरै पैसा जाने वातावरण बनाउन समेत सुझाव दिएका छन्। लघुवित्त संस्थाहरूको खारेजीको माग गर्दै लघुवित्त संस्था विरुद्धको संघर्ष समितिले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। लघुवित्त संस्थाले आर्थिक र सामाजिक रूपान्तरणका नाममा नागरिकलाई शोषण गरेको भन्दै ती संस्था खारेज गर्नुपर्ने उनीहरूको माग छ। संघर्ष समितिका अध्यक्ष मणिराम गेवालीले लघुवित्त संस्थाहरूले राष्ट्र ब्याङ्कको घ वर्ग भएको भन्दै नागरिकलाई शोषण गर्न नपाउने बताए। लघुवित्त संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानलाई निशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमतामा आधारित काम र रकमको व्यवस्था गर्नुपर्ने माग राख्दै लघुवित्त संस्था विरुद्धको संघर्ष समिति आन्दोलित भएका हुन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन असोज 28 गते हुँदैछ। औपचारिक उद्घाटन अघि नै प्रतियोगिता अन्तर्गत केही खेल सुरु भइसकेका छन्। खेल अन्तर्गत पुरुष क्रिकेट सम्पन्न भइसकेको छ भने महिला क्रिकेट आयोजना स्थल पोखरामा असोज 23 गतेदेखि सुरु भएको छ। प्रतियोगिताकै महिला तथा पुरुषतर्फको ह्यान्डबल र फेन्सिङ सोमबारबाट सुरु भएको छ। कुल 36 खेलमा प्रतिस्पर्धा हुने राष्ट्रिय खेलकुदमा क्यानोनिङ र छेलोको प्रदर्शनी खेल समेत हुने जनाइएको छ। प्रतियोगिता हुने खेलमध्ये अधिकांश पोखरामा नै हुनेछन् भने अन्य गण्डकी प्रदेशका लमजुङ, मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा हुनेछन्। विक्रम सम्वत 2038 देखि सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत 2040 मा पोखरामा दोस्रो राष्ट्रिय खेलकुद सम्पन्न भएको थियो। 8000 खेलाडी सहित अफिसियल प्रशिक्षक समेत गरी करिब 10,000 व्यक्ति सहभागी हुने प्रतियोगिता आगामी असोज 28 गते राष्ट्रपति विद्यादेवी भण्डारीले समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाल, एपीएफ क्लब र सुदूरपश्चिमले जित निकालेका छन्। मंगलबार भएका खेलहरूमा एपीएफले बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई हराएका हुन्। मंगलबार भएको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो भने मंगलबार नै भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। गण्डकीले दिएको 60 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 10 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 5 विकेट गुमाएर 59 रन बनाएको थियो। गण्डकीका लागि कप्तान सृष्टि जैसीले अभिजित 28 रन बनाइन् भने गण्डकीका अन्य ब्याट्सम्यानले दोहोरो स्कोर छुन सकेनन्। सुदूरपश्चिमका लागि ऋतु कनौजियाले 2 तथा अनु कडायत, स्नेहा महरा र सावित्री धामीले समान 1-1 विकेट लिए। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिलातर्फको ह्यान्डबल प्रतिस्पर्धामा कर्णाली प्रदेशले मधेस प्रदेशलाई 11-7 गोलको अन्तरले पराजित गरेको छ। पोखरा रंगशाला स्थित बहुउद्देश्यीय कभर हलमा आयोजित प्रतियोगिताको पहिलो खेलमा कर्णालीले प्रतिस्पर्धात्मक जित निकाल्ने क्रममा अञ्जली शाही र संगीता सिंहले समान 5-5 गोलको योगदान गरे। पुरुषतर्फको ह्यान्डबल प्रतिस्पर्धामा बागमतीले मधेस प्रदेशलाई 21-13 स्कोरले पराजित गर्यो। सोनाम राकेश शेर्पाले बागमतीका लागि सर्वाधिक 5 गोल गरेका थिए। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। बाँकीलाई उम्मेदवारी फिर्ता दिन सत्ता गठबन्धनको निर्देशन, भोलिसम्ममा उम्मेदवारी फिर्ता नलिए सम्बन्धित पार्टीबाट कारबाही गर्ने चेतावनी। परिवर्तन र नयाँ पुस्ताको पक्षमा आवाज उठिरहँदा चुनाव जित्ने दाउपेचमा शीर्ष नेताहरू, अधिकांश नेताका प्रतिद्वन्दी फेरिए पनि विरासत जोगाउने चुनौती भने कायमै। राजनीतिक दलमा योगदान र लगानीको कुरा भाषणमै सीमित, नेताका नातेदार र धनवान नै लाभ लिनेको अग्रसूचीमा। हाम्रो यो अभियानमा साथ दिनुहुनेछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन निष्पक्ष र भयरहित बनाउने चुनौती कायमै, चारवटै सुरक्षा निकायको संयुक्त योजना तय। चारैवटा सुरक्षा निकायको केन्द्रीकृत सुरक्षा योजना तयार गरेर हामीले यसलाई लागू गरिसकेका छौँ। र युक्रेनको राजधानी किभमा लगातार रुसी मिसाइल आक्रमणलाई अमेरिकी राष्ट्रपति बाइडेनले दिए आतंकवादी कारबाहीको संज्ञा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।